आउँदो स्थानीय निर्वाचनमा पूर्व प्रधानमन्त्री देखि प्रहरीका पूर्व प्रमुख चुनावी भिडन्तका लागि आकांक्षी देखिएका छन्। स्थानीय सरकार भुइँ तहको सरकार भए पनि प्रधानमन्त्री भइसकेका नेताहरू पनि पालिका प्रमुख हुन आकांक्षी देखिएपछि यसपटक निर्वाचन रोचक हुने देखिएको छ। करिब एक महिना अघि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले काठमाडौँ महानगरको प्रमुख हुने आकांक्षी सामाजिक सञ्जाल मार्फत दर्शाएका थिए। त्यस्तै पूर्व मन्त्री सांसद प्रदेश सांसद मात्र होइन पूर्व प्रहरी अधिकृतहरू पनि पालिकाको उम्मेदवार घोषणा गरिरहेका छन्। यस विषयमा विश्लेषकहरू भन्छन् पालिका आकांक्षी देख्नु स्वाभाविक मात्र होइन, यो एक रूपान्तरणकारी कदम हो, तर शक्तिको दुरुपयोग गर्ने नियतले यस्ता आकांक्षी राखिएको हो भने गलत हुने राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी बताउँछन्। सेवा सुविधाहरू त्यहाँभित्र छन्, प्रशासनिक पद प्रतिष्ठाहरू पनि त्यहाँ छन्, ती सबैलाई एक ठाउँमा राख्दाखेरि जुन किसिमको आकर्षण त्यहाँ पैदा हुँदो हो त्यसले उनीहरू त्यता आकर्षित भएका हुन् कि, हामी त्यो मात्रै भनिराखौँ। अब त्यसलाई उनीहरूले वाञ्छित परिणाममा पुर्यायो भनेदेखि नराम्रो केही पनि भएन। तपाईँले भने जस्तो लालसाले मात्रै उनीहरूलाई तानेको रहेछ भने फेरि हामी अभ्यासपछि समीक्षा गरौँला। अब सकारात्मक दृष्टिकोणले भन्ने हो भने राज्यको लागि सेवा गर्ने कुरा हो, जुन पदमा रहेर सेवा गरे पनि के फरक पर्छ र भन्ने पनि भन्न सकिने भयो। आउँदो स्थानीय निर्वाचनका लागि विराटनगरका पूर्व मन्त्री लालबाबु पण्डित, प्रदेशका पूर्व मन्त्री जीवन घिमिरे, काठमाडौँका पूर्व राज्यमन्त्री रामवीर मानन्दर लगायतले मेयर पदमा आकांक्षा देखाएका छन्। यति मात्र होइन, बहाल रहेका पद छाडेरै पालिका प्रमुख ताक्नेहरू पनि थुप्रै छन्। यसरी पालिका प्रतिको बिछट्टै आकांक्षा हुनु राजनीतिक स्टन्ट मात्रै भएको माओवादी नेता राम कार्की बताउँछन्। अब यी मान्छेहरू जसको नाम लिनु हो उनीहरूले त्यो स्रोतको दोहन गर्नकै निम्ति नै सबै कुरा उठाए भन्ने त मलाई लाग्दैन। त्यो चाहिँ उहाँहरूको राजनीतिक एउटा विलासिता स्टन्टको लागि त्यो गरे जस्तो लाग्छ। सङ्घीय व्यवस्थामा स्थानीय सरकार भुइँ तहको सरकार हो, जहाँ जनताको प्रत्यक्ष सम्बन्ध रहेकाले पनि पूर्व प्रधानमन्त्रीहरू पनि आकांक्षी भएका हुन सक्छन्। तर स्रोत र शक्तिको दुरुपयोग गर्ने मनसायले यस्ता आकांक्षी देखिएका हुन् भने त्यो मुलुकका लागि त्यत्तिकै लाभदायक नहोला कि। क्यामेरामा गोविन्द राजगिरीका साथ ममता थापा, काठमाडौँ।